सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा भाइ बहिनीहरू। र भाइ बहिनीहरू आज हामीले अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ हेर्नुहोस् त। अघिल्लो क्लासमा हामीले हेल्प इन द कम्युनिटी वर्क भन्ने बारेमा पढाएको थियौँ भने अब आज हामीले के पढ्छौँ भन्दा इक्वल ट्रिटमेन्ट भन्ने कुरा छ। इक्वल ट्रिटमेन्ट भनेको समान व्यवहार है। इक्वल ट्रिटमेन्ट भनेको समान व्यवहार गर्नुपर्छ भन्ने कुरा आज सन्देश छ। र मेन कुरा आजको जुन पार्ट छ एकदम इन्ट्रेस्टिङ छ है, किनकि आज हामीले थोरै कथा जस्तो तरिकाले पढ्छौँ है इक्वल ट्रिटमेन्टले है को बारेमा। समान व्यवहार कसरी गर्ने, समान व्यवहार कसरी किन आवश्यक छ होइन, त्यो बारेमा चाहिँ हामी कुरा गर्छौँ। ल के भनिन्छ आज हामी के को बारेमा कुरा गर्दैछौँ? समान व्यवहार है, ठिक छ। ल ठिक छ। अब long ago in the district of Saptari there lived a man called Ram Pravesh. He had a big plot of land. है त, यो कुरा के भनेको जस्तै हेर्नुहोस् है, लङ एगो धेरै पहिले होइन सप्तरी डिस्ट्रिक्टमा, यो तराईमा पर्ने जिल्ला हो, र त्यहाँ एकजना मान्छे बस्थ्यो जसको नाम थियो राम प्रवेश। र उसको के थियो भन्दा हि ह्याड अ बिग प्लट, उसको धेरै जग्गा जमिन थियो, तराईमा धेरै नै जग्गा जमिन थियो। र अब के भनिएको छ, His house was also not small. His house was also not small. He had hired some men to work for him. है, उसको घर पनि ठुलै थियो, सानो थिएन। उसको जग्गा जमिन त धेरै थियो नै, र उसको घर पनि ठुलो थियो। र उसले आफ्नो घरमा काम गर्नको लागि केही मान्छेहरू हायर गरेको थियो, अर्थात् केही पैसा दिएर चाहिँ उसले काम लगाउँथ्यो। अर्को कुरा भनेको के भनेको छ, he would think of himself as a rich man. He was proud of his money and power. Although he owned much wealth, he was very selfish. अब हेर्नुहोस् के भनिएको छ, उसले आफूलाई एकदमै धनी मान्थ्यो अरे हो, र उसित पैसा छ, पावर छ भनेर आफूलाई एकदमै त्यो हुन्छ नि घमण्ड थियो कि उसमा चाहिँ है। र although he owned much wealth, he was very selfish है। अब कुरा के छ भन्दाखेरि उसले यति धेरै पैसा कमायो होइन, यति धेरै सम्पत्ति छ, तैपनि ऊ एकदमै छुचो थियो। मान्छे त कमी भइसकेपछि छुचो हुनु स्वाभाविक हो। ठिक छ, तपाईँसित 5 रुपियाँ छ, अब तपाईँ पैसै छैन, अब के गर्नु, जति खर्च गर्नु भने ठिक छ। तर तपाईँसित 50 रुपियाँ छ भने पनि तपाईँले समस्या खान मान्नुहुन्न। 5 रुपियाँको समस्या, 10 रुपियाँको समस्या किन्न तपाईँलाई छुचो गर्नुहुन्छ। तपाईँलाई समस्या कुरा छोडिदिनुहोस्, 50 रुपियाँ छ, तपाईँले 10 रुपियाँको कलम किन्न तपाईँलाई धेरै पैसा खर्च गरे जस्तो लाग्छ भने त्यो त छुचो भयो नि त। तपाईँसित 5 रुपियाँ थियो भने त्यो तपाईँको विवेक थियो। तर तपाईँसित 50 रुपियाँ हुँदाहुँदै पनि पेन्सिल किन्न या कुनै मान्छेलाई सहयोग गर्न तपाईँले 5 रुपियाँ दिन हिचकिचाउनु भयो भने त्यो सेल्फिस भयो, छुचो हुनुभयो। त्यस्तै यति धेरै पैसा थियो, सम्पत्ति थियो, त्यही पनि ऊ छुचो थियो है त। अब कुरा के भनेको छ हेर्नुहोस् त, he never would help the needy people in the village. Not only that, he carried an old thought. यो THA भन्दा नि THO है, यो तपाईँले किताबमा सोच्नु होला। र he never sent his daughters to school in afraid of that they would lose their character. अब हेर्नुहोस् के भनेको छ, he never would help, उसित त्यही सम्पत्ति भएर पनि कहिले उसले अब हुन्छ नि गरिब परिवारका व्यक्तिहरूलाई कहिले सहयोग गरेन। नट ओन्ली द्याट, त्यति मात्र होइन कि हि क्यारिड, उसले पुरानो सोच लिएर हिँड्थ्यो कि होइन। उसले कहिले पनि आफ्नो हुन्छ नि छोरीहरूलाई चाहिँ, छोरालाई पठाए पनि छोरीहरूलाई चाहिँ स्कुल पठाएन। ऊ डराउँथ्यो, के भनेर डराउँथ्यो भन्दा उसको सोच एकदम पुरानो थियो नि त। के भनेर भन्दा यदि स्कुल गयो भने उनीहरूको चरित्र बिग्रिन्छ, उनीहरू बिग्रिन्छन्, छोरीहरूलाई स्कुल पठाउने होइन भन्ने खालको पुरानो सोच लिएर हिँड्दो रहेछ होइन। अनि अरू कुरा के भनेको छ भने he would also discriminate people in terms of caste होइन। he had also discriminate people in terms of caste. He had neglect the old and poor people of his village भन्न खोजेको छ। अब के हुन्छ, उसले के गर्थ्यो भन्दाखेरि चाहिँ उसले के गर्थ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, म तपाईँलाई पहिला डार्क गर्छु। he would also discriminate people in terms of caste. उसले के गर्थ्यो भन्दाखेरि पिपललाई जातपातको आधारमा तल्लो जात ठुलो जात भनेर हेला गर्ने, अपहेलना गर्ने, छुट्याउने काम गर्थ्यो। र he had also neglected the old and the poor people of his village है। और नेग्लेक्ट गर्थ्यो कि उसले, इग्नोर गर्थ्यो नि, यो काम छैन, यस्ता वाहियात मान्छेहरू भनेर नेग्लेक्ट गर्ने, वास्ता नगर्ने,
धनी भएको भएर यति घमण्ड थियो कि गरिबहरूलाई गन्दै नगर्ने खालको काम के मान्छे त्यस्तो है। नो पिपल इन द विलेज लाइक राम प्रवेश म्यानर। यो यस्तो बानी त कसले मन पराउँछ र यस्तो बानी कसैले पनि गाउँमा उसको मन पराउँदैन थियो होइन, उसको व्यवहार मन पर्दैन थियो, त्यही भएर राम प्रवेश नै कसैलाई मन पर्दैन थियो। सो वेन एभर इन ट्रबल नो पिपल इन द विलेज वुड कम आउट टु हेल्प हिम। केही पनि समस्या पऱ्यो भने अब कोही मान्छेहरू उसलाई केही सामान्य समस्या भयो भने कोही पनि उसलाई सहयोग गर्न आउँदैन थियो, किनकि सहयोग गरे बापत पो सहयोग फिर्ता आउँछ। सहयोग नगर्ने अपहेलना गरिसकेपछि उसलाई हेरा गर्ने छुट्याउने हेप्ने काम गरेपछि आफूलाई पनि उल्टोमा रिटर्नमा त्यही नै आउँछ। यो कुरा बुझ्नुपर्छ हामीले है भाइ बहिनीहरू। ल अब अरू कुरा के भन्छ, इन द सेम विलेज देयर लिभड एनदर म्यान कल्ड भोला। र त्यही गाउँमा अर्को एउटा भोला भन्ने मान्छे चाहिँ बस्दो रहेछ र हि वाज अ भेरी काइन्ड एन्ड हेल्पफुल। एकदमै राम्रो मान्छे, ऊ एकदम सहयोगी मान्छे है, एकदम काइन्ड एन्ड हेल्पफुल मान्छे थियो। र हि वाज अलवेज रेडी टु हेल्प इन पिपल डिफिकल्टिज। ऊ चाहिँ सधैँ अरूलाई सहयोग गर्नको लागि रेडी हुन्थ्यो है भोला चाहिँ। अल्दो हि वाज पुवर, ऊ पुवर थियो, ऊ गरिब थियो, तर सदैव अरूलाई सहयोग गर्नको लागि होइन ऊ रेडी हुन्थ्यो। एन्ड अरूलाई सहयोग गरे बापत खुसी पनि हुन्थ्यो। सहयोग गर्यो भनेर घमण्ड नै होइन कि, उसले खुसी हुन्थ्यो, खुसी साथ सहयोग गर्थ्यो। र अरू कुरा के भनेको छ, हि डिड नट बिलिभ सुपेरियोरिटी अर इन्फेरियोरिटी जस्ट इन टर्म्स अफ कास्ट होइन। हि ट्रिटेड हिज सन एन्ड डटर इक्वल्ली। उसले कसैलाई कहिल्यै पनि सानो ठुलो भनेर छुट्याएन, सबैलाई एउटै नजरले हेर्थ्यो होइन। ऊ अब कोट प्यान्ट लगाएको मान्छे भनेर ओहो भन्ने होइन कि, दौरा सुरुवाल लगाएको फाटेको कपडा लगाएको मान्छेलाई त्यही सम्मान गर्थ्यो, र कोट प्यान्ट टाई लगाएको होइन टक्क ढल्किने ढाका टोपी लगाएको मान्छे भए पनि र त्यो मान्छे र फाटेको कपडा लगाएको मान्छेलाई समान व्यवहार गर्थ्यो, जुन हामीले गर्नुपर्छ। र उसले आफ्नो छोराछोरी दुइटैलाई समान व्यवहार गर्थ्यो, एउटै व्यवहार गर्थ्यो। जस्तै के थियो फरक के थियो भन्दा, जस्तै तपाईँको राम प्रवेशले आफ्नो छोरीलाई चाहिँ स्कुल पठाउँदैन थियो, हेप्थ्यो छोरालाई भन्दा, तर भोलाले चाहिँ दुइटैलाई समान व्यवहार गर्थ्यो। बोथ आर सेन्ट टु स्कुल, दुइटा स्कुल पठाउँथ्यो। पिपल अफ डिफ्रेन्ट कास्ट लिभ इन हिज नेबरहुड बट हि ट्रिटेड अल अफ देम इक्वली। फरक फरक जात भएको व्यक्ति भए पनि मान्छेहरू जातका मान्छेलाई पनि उसले फरक जातका मान्छेलाई पनि उसले समान व्यवहार गर्थ्यो, उत्तिकै माया गर्थ्यो, कसैलाई पनि अपहेलना हेला गर्ने काम कसैलाई पनि गर्दैन थियो कसले, भोलाले। तर ठिक उल्टो राम प्रवेशले सबैलाई हेला गर्थ्यो। हेर्नुहोस् है अब कथा रमाइलो छ। अल वेयर सो इन्सपायर्ड एज टु सेन्ड देयर चिल्ड्रेन टु स्कुल है, एकदम उसले सबैले स्कुल पठाउँथ्यो आफ्नो छोराछोरी सबैलाई होइन। र भोला युज टु से सन एन्ड डटर आर इक्वल। यसको भनेको मतलब छोरा र छोरी बराबरी भन्ने जुन हामीले नेपाली भन्छौँ यो कुरा गरेको छ। सन एन्ड डटर आर इक्वल। अब छोरा र छोरीमा भेदभाव उसले गर्दैन थियो भन्न खोजिएको छ। र एभ्री वान इन द विलेज लाइक भोला भेरी मच होइन। र राम प्रवेश हुन लाइक हिम, सबैले भोलालाई माया गर्थे, तर राम प्रवेशले चाहिँ अब उसले चाहिँ के गर्थ्यो भन्दा खासै मन पराउँदैन थियो, माया पनि गर्दैन थियो, हेला गर्थ्यो उसले। हि वुड अलवेज स्पिक इल अफ भोला। इल अफ भोला भनेको खालि भोलाको बारेमा नराम्रो कुरा मात्र गर्ने गर्थ्यो। वान डे अल अफ अ सडन फेरि भोलाज कट फायर, भोलाज हाउस कट फायर। अब भोलाको घर चाहिँ एक दिन के भएछ, भोला यति राम्रो मान्छे थियो, त्यही पनि एक दिन उसको घरमा के भइदियो भन्दाखेरि अब फायर, अब एक हिसाब फायर भयो भनेको आग लागि भयो उसको घरमा, ठिक छ। र एभ्रिथिङ इन द हाउस बोन्ड इन्टु एसेस, एसेस भनेको खरानी भयो भनेको छ है। र सबै कुरा खरानी भयो। बट अल द पिपल, अब हेर्नु त तनाव भयो, सबै कुरा खरानी भएपछि त केही पनि छैन, तर सबै फ्रम द विलेज केम टु हेल्प हिम। तपाईँ गाउँबाट सबै मान्छेहरू उसलाई सहयोग गर्न आए। उनीहरूले गाउँको मान्छेहरूलाई बस्नको लागि दे एरेन्ज अ प्लेस फर हिम टु स्टे, बस्नलाई ठाउँ दिए। हेल्प हिम बाई गिभिङ क्लोथ्स, उसलाई कपडा दिए। युटेन्सिल एन्ड फुड्स भनेको भाँडाकुँडा र युटेन्सिल भनेको भाँडाकुँडा है, र फुड भनेको खाना दिए, भाँडाकुँडा दिए, सबै सहयोग गरे, सबै उसलाई दिए मान्छेहरूले। हेर्नुहोस् त सबै जलेर खरानी भयो तैपनि उसलाई मान्छेहरूले सहयोग गरे, गाउँका सबै मान्छेहरूले सहयोग गरे। भोला वाज ह्याप्पी टु फाइन्ड हिज नेबर्स हेल्पिङ हिम सो काइन्डली। र भोला खुसी भयो, मैले यति सहयोग गरेँ बापत मैले यति सहयोग रिटर्न पाएँ भनेर उसले यो बुझ्यो कि मैले सहयोग गरेर धेरै राम्रो काम गरेछु भन्ने उनले महसुस भयो, जुन कुरा हामीले पनि महसुस गर्नु जरुरी छ, ठिक छ। ल ठिक छ। अब कुरा के बुझ्नुहोस् भाइ बहिनीहरू भने हेर्नुहोस् त के भन्छ। नेक्स्ट इयर के भइदिएछ भने, के भइदिएछ नेक्स्ट इयर, राम प्रवेश हाउस एन्ड फिल्ड्स वेयर स्वेप्ट विदाउट अ ट्रु बाई द फ्लड अफ सप्तकोशी रिभर। अब तराईमा त तपाईँलाई थाहा छँदैछ बाढी एकदमै आउँछ हो, र त्यस्तै राम प्रवेशको हाउसमा पनि र बाढी आयो र उसको सबै खेतपात
सबै उसको घरहरू सबै लगेर सोखाप गयो। स्वेप्ट भनेको पुरै बगायो। नो वान केम टु हेल्प हिम। हेर्नुहोस् त, भोलाकोमा घरमा आग लागि भयो, सबैजना गाउँघरका मान्छेहरू आए, जम्मा भयो, सबै दिए, उसलाई सहयोग गरे, खाना लाउन बस्न सबै व्यवस्था भयो। तर राम प्रवेशको घर यत्रो हुँदा जग्गा जमिन बाटोमा आइसक्यो, तैपनि अब मान्छेहरूलाई सहयोग गर्न आएनन्। किन आएनन् त भन्नुहोस् त किन आएनन् उसलाई सहयोग गर्न? भोलालाई चाहिँ सहयोग गर्न मान्छेहरू आए, तर राम प्रवेशलाई सहयोग गर्न किन आएनन् त भन्नुहोस् त, मलाई एन्सर भन्नुहोस् त। खै त भनेको, छिटो भन्नुहोस् ल। हो, ठिक हो, उहाँले ठिक भन्नुभयो। के भयो भन्दाखेरि भोला त धेरै ठिक मान्छे थियो, अरूलाई सहयोग गर्थ्यो, त्यही सहयोग गरे बापत अरूले सहयोग गरे हो, जे गर्यो त्यही फरक रिटर्न आउने हो। त्यस्तै गरी रामप्रसादले सबैलाई हेला गर्थ्यो, उसलाई सहयोग गर्दैन कसैलाई पनि, र अब उसलाई पनि कसैले सहयोग गरेन। त्यस्तै गरी बिकज अफ हिज ब्याड म्यानर्स, हो यहाँ लेखेको छ, बिकज अफ हिज ब्याड म्यानर्स ही डिड नट रिसिभ एनी हेल्प फ्रम द नेक्बर्स। देयर आफ्टर रामप्रसाद रियलाइज इज रङ एन्ड डिसाइडेड टु बी काइन्ड टु एभ्री वान एन्ड ट्रिट देम इक्वली। भनेपछि अब यहाँबाट बल्ल रामप्रसादको आँखा खुल्यो, घैँटोमा घाम लाग्यो कि ए मैले मेरो नराम्रो बानीले गर्दाखेरि मलाई कसैले सहयोग गर्न आएन, यो मेरो नराम्रो बानी रहेछ, म एकदम क्षमा प्रार्थी छु भन्दै आफूलाई भन्यो, आफूसित कुरा गर्यो र भन्यो कि म अब यस्तो कहिले पनि गर्दिनँ। त्यसपछि उसले चाहिँ सबैलाई काइन्ड, एकदम विवेक प्रयोग गरेर एकदम सबैलाई सरस तरिकाले सबैलाई समान व्यवहार गर्दै, सबैलाई माया गर्दै, एकदम काइन्ड हुँदै होइन, सबैसित एकदम मिजासिल मिलेर बस्न थाल्यो समाजमा भनेको छ हो। र आजको पाठको मुख्य सन्देश के रहेछ त भन्दा सबैलाई समान व्यवहार गर्नुपर्छ है, सबैसित काइन्डली बिहेभियर गर्नुपर्छ, सबैलाई इक्वली बिहेभियर गर्नुपर्छ, समान तरिकाले, सरल तरिकाले, मधुर स्वरमा, सफ्ट भोइसमा, पोलाइट तरिकाले बोल्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, सबैलाई सहयोग गर्नुपर्छ भनिएको छ है। ल ठिक छ, अब कुरा गरौँ एन्सर द फलोइङ क्वेसन एक्टिभिटिजको बारेमा। आज हामी कुरा गर्छौँ है त, के को बारेमा? एक्टिभिटिजको बारेमा। ल अब हामी एक्टिभिटिजको एन्सर द फलोइङ क्वेसन्स भनेको छ, क्वेसन्स एन्ड एन्सर हेर्छौँ है त। र म तपाईँलाई थोरै हिन्ट दिन्छु, तर तपाईँले मिलाएर लेख्नुपर्छ है। सो के भनेको छ, वाइ वाज राम प्रवेश प्राउड अफ हिमसेल्फ। राम प्रवेश आफूमा एक हिसाबले गर्व गर्थ्यो, एकदम गर्व गर्दा नि यहाँ प्राउड भनेको चाहिँ यस किसिमले के कुरामा ऊ घमण्ड गर्थ्यो भन्न खोजिएको छ है। के कुरामा ऊ घमण्ड गर्दो रहेछ त हेर्नुहोस् त, लेख्छु मैले, हेर्नुहोस् है त, हेर्नुहोस् माथि हेर्नुहोस् त, सबै हुन्छ है यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, हि वाज, यहाँ हेर्नुहोस् तपाईँले सबैजनाले हेर्नुहोस् त, मैले डाक गर्छु फेरि, हि वाज प्राउड अफ हिज मनी एन्ड पावर हो। हि वाज केमा रहेछ त? वाइ वाज रामप्रसाद प्राउड अफ हिमसेल्फ? यहाँ हेर्नुहोस् त, हि वाज प्राउड बिकज he had power and money है, यो लेख्नु पर्यो है, ठिक छ। र अब त्यस्तै अर्को क्वेसन छ, वाट बिहेभियर राम प्रवेश वाज नट लाइक बाई लोकल्स। राम प्रवेशको कस्तो कस्तो व्यवहारहरू मान्छेहरूले मन पराउँदैनथे। अब यो पनि माथि हेर्नुहोस्, खोज्नुहोस् त, हेर्नुहोस् त ल, अनि ल हेर्नुहोस्, खोजौँ हि हेड नेग्लेक्टेड ओल्ड पिपल एन्ड हो, हेर्नुहोस् ल। अब के भनेको छ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, अब यस्तै खोज्नुहोस्, हि विल नेग्लेक्ट द ओल्ड पिपल खोज्नुपर्छ है। अब हेर्नुहोस्, अब हेर्नु, नो पिपल इन द भिलेज लाइक राम प्रवेश म्यानर्स। हेर्नुहोस् त, किन मन पराउँदो रहेनछन् भने अगाडि हेर्नुहोस् त, म तपाईँलाई डार्क गरिदिन्छु। नो पिपल इन द भिलेज लाइक राम प्रवेश म्यानर्स, किन भन्दा बिकज he neglected the old and poor people of this village भनेपछि अब लेख्नुपर्छ के रहेछ त, कारण रहेछ, किन भन्दाखेरि वाट बिहेभियर भन्नु चाहिँ लाइक नेग्लेक्टिङ के भनेछ, ओल्ड एन्ड द पुवर पिपल, बुढापाकालाई र गरिबहरूलाई उसले वास्ता नगर्ने, नेग्लेक्ट गर्ने, नेग्लेक्टिङ ओल्ड, लेख्नुहोस् है सँगै, ओल्ड एन्ड पुवर पिपल एउटा हो, ठिक छ। र अर्को कुरा के थियो, यसको एन्सर लेख्दैछ, अर्को के थियो, यसको एन्सर अर्को के छ, कुन व्यवहार मन पर्दैन, र अर्को भनेको डिस्क्रिमिनेटिङ भनेको के हो त भन्दा भेदभाव गर्ने, मान्छेहरूमा छुट्याउने, तल्लो जात माथिल्लो जात भनेर होइन, ठिक छ। यति दुइटाले पुग्छ है।
र वाट डिड भोला बिलिभ इन, भोलाले चाहिँ कुन कुरामा विश्वास गर्थ्यो भन्नुहोस् त। हेर्नुहोस् त यहाँ भनेको छ, हेर्नुहोस् है, यहाँ पढ्नुहोस्, यहाँ खोज्नुहोस् त, यहाँ यो प्याराग्राफमा खोज्नुहोस् त कता भोलाले कुन कुरामा विश्वास गर्थ्यो अरे। हेर्नुहोस् हेर्नुहोस्, खोज्नुहोस्। ल भेटेन त, भेट्यो होला पक्कै पनि, हो एक उहाँले भेटिहाल्नु भयो। र के कुरामा विश्वास गर्दो रहेछ भन्दा हेर्नुहोस् त, यहाँ तपाईँलाई म डार्क गरिदिन्छु, सन एन्ड डटर्स आर इक्वल भन्ने कुरा चाहिँ उसले विश्वास गर्दो रहेछ। अब अर्को कुरा, हि डिड नट बिलिभ इन सुपेरियोरिटी अर इन्फेरियोरिटी जस्ट इन टर्म्स अफ कास्ट, हो भनेपछि के कुरामा बिलिभ गर्दो रहेछ त भोलाले भने, हि बिलिभ द्याट सन एन्ड डटर आर इक्वल एन्ड हि डिड नट बिलिभ सुपेरियोरिटी अर इन्फेरियोरिटी जस्ट इन टर्म्स अफ कास्ट, हो ठिक छ, त्यहाँ लेखिएको छ। यसको एन्सर कहाँ लेखेको छ देखाइदिन्छु मैले तपाईँलाई, हेर्नुहोस् त, हेर्नुहोस् म लग्दैछु, एउटा यहाँ लेखेको छ, हि बिलिभ द्याट सन एन्ड डटर आर इक्वल, यो मिलाएर लेख्नु, तपाईँलाई मैले टिन्स दिइरहेको छु। अर्को के कहाँ दिएको छ, अर्को यहाँ दिएको छ, हि डिड नट बिलिभ सुपेरियोरिटी अर इन्फेरियोरिटी इन टर्म्स अफ कास्ट, ठिक छ, यो पनि सक्यो। र अब प्रश्न नम्बर 2मा अर्थात् क्वेसन नम्बर 2मा हामीले के गर्दैछौँ त भने, मेक अ टेबल एज सोन एन्ड राइट 3 डिफ्रेन्ट बिहेभियर अफ राम प्रवेश एन्ड भोला, है। राम प्रवेशको बिहेभियर, चरित्रको बारेमा, उसको व्यवहारको बारेमा र भोलाको व्यवहारको बारेमा लेख्नुहोस् केही भनेको छ, हो। अब यहाँ त त्यही लेख्ने हो, के लेख्नु म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है त, चरित्रको बारेमा, हो। अब यहाँ राम प्रवेशको कुरा के छ, हि डिस्क्रिमिनेट्स पिपल, हो। यहाँ हि डज नट डिस्क्रिमिनेट पिपल, हो एउटा, अनि हि डिड नट सेन्ड डटर टु स्कुल, हो भने भोलाले के गर्थ्यो, हि सेन्ड सन एन्ड डटर, हो टु स्कुल, ठिक छ, यो भयो एउटा। त्यस्तै क्वेसन नम्बर 3मा यस्तै गर्दै तपाईँले जति भेट्नुहुन्छ त्यति लेख्नुहोस् त। यति चाहिँ मैले तपाईँलाई हिन्ट दिएँ, यति लेख्नु पुग्छ पुग्नलाई चाहिँ। वाट काइन्ड अफ पिपल इन यर लोकालिटी आर दे लाइक राम प्रवेश अर लाइक भोला, हु डु यु वान्ट टु बी लाइक, वाइ, टेल द क्लास। अब तपाईँले के भन्नुभयो भन्दाखेरि, तपाईँको छरछिमेकमा, तपाईँको लोकालिटीमा कस्तो खालको मान्छेहरू बस्नुहुन्छ, राम प्रवेश जस्तो, जो चाहिँ अरूलाई डिस्क्रिमिनेट गर्ने, हेला गर्ने, बुढापाकालाई र गरिब मान्छेहरूलाई हेला गर्ने, छोरी मान्छेलाई स्कुलमा पठाउने खालको मान्छे छन् कि भोला जस्तो, जसले चाहिँ छोराछोरीलाई बराबर तरिकाले स्कुल पठाउँछ, माया गर्छ, उत्तिकै माया गर्छ, होइन, हरेक मान्छेलाई राम्रोसित पोलाइट भएर काइन्ड भएर बोल्छ, कसैलाई पनि छुट्याउँदैन, त्यस्तो मान्छे बस्छ कि राम प्रवेश जस्तो, त्यो भन्नुहोस् भनेको छ। पक्कै पनि भोला जस्तो बस्नुहुन्छ, किनकि तपाईँ राम्रो समाजमा बस्नुहुन्छ, हो। हु डु यु वान्ट टु बी लाइक, तपाईँ कस्तो बन्न चाहनुहुन्छ, राम प्रवेश कि भोला जस्तो। अभियसली तपाईँलाई मलाई थाहा छ, तपाईँलाई भोला जस्तो बन्न मन लागिसकेको छ, राम्रो मान्छे बन्नु पऱ्यो नि त, होइन। त्यस्तै, सो वाइ, किन भन्नुहोस् त, यसको एन्सर तपाईँलाई मैले थोरै भनिदिन्छु। किनकि हेर्नुहोस् त, राम प्रवेश जस्तो भएपछि के हुन्छ, किनकि राम प्रवेश जस्तो भएपछि मान्छेहरू तपाईँलाई सहयोग गर्दैनन्, तपाईँलाई परेको बेला सहयोग गर्दैनन्। तर भोला जस्तो भयो भने सबैलाई तपाईँले माया गर्छन्, सबैले तपाईँलाई सपोर्ट गर्छन्, तपाईँलाई चाहिएको बेला तपाईँलाई मान्छेले सहयोग गर्छन्, हो कि नै, हो, त्यो कुरा भयो। सो अब यो भयो, ठिक छ। यो भइसकेपछि 3टा एक्सर्साइज एक्टिभिटी सकिसकेको छ र आज हामीले के पढ्यौँ भन्दाखेरि, हेर्नुहोस् त, इक्वल ट्रिटमेन्ट, समान व्यवहारको बारेमा आज हामी अध्ययन गऱ्यौँ। यो तपाईँले नेपाली मिडियम, इङ्ग्लिस मिडियम जुन भए पनि तपाईँले बुझ्न सक्नुहुन्छ, है। हामी नेपालीमै पढ्छौँ, यो इङ्ग्लिस मिडियम भए पनि हामीले नेपालीमै बुझ्छौँ, ताकि तपाईँलाई सजिलो होस् भनेर। र मैले पढेको तपाईँले छुटेको छ, बुझेको छैन भने तपाईँले चाहिँ यसलाई दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ, है। तपाईँले अगाडि पछाडि गरेर दोहोऱ्याएर पनि यो भिडियो हेर्न सक्नुहुन्छ, ठिक छ। र अब अर्को हाम्रो छ अन्डरस्ट्यान्ड अदर्स भनेको छ, अरूलाई बुझ्ने काम गरौँ भन्न खोजिएको छ, र यो बारेमा चाहिँ हामी अर्को क्लासमा पढ्छौँ। अहिलेको लागि हामी बिदा माग्छौँ।
है, मजाले पढ्ने, मम्मी बुवाले भनेको मान्ने, सबैलाई समाजमा तपाईँले कम्युनिटीहरूमा सहयोग गर्ने, केही काम गर्न सक्ने छ भने सहयोग गर्ने, ठिक छ। अनि कसैलाई पनि सानो ठुलो भनेर कसैलाई पनि नछुट्याउने, सबै साथीहरू एउटै हुने, साथीहरूलाई कहिले पनि छुट्याउने, सबैजना एउटै हो है, ठिक छ। सबैलाई माया गर्ने, सबैसित पोलाइट भएर बोल्ने, र आजको लागि बिदा माग्छु। धन्यवाद, बाई बाई।